जय जय श्री राधे यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष हामी पितृपुराण महागरुड पुराण अन्तर्गतबाट केही प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। यहाँहरू समक्ष हामी पितृपुराण अन्तर्गतबाट क्रमशः सम्पूर्ण कथाहरू श्रवण गराउँदै आएका थियौँ। त्यही प्रसङ्ग यहाँहरू समक्ष अब रुद्र नाम गरेका भगवानलाई जगत नारायण भगवानले यसरी सारा बताइसकेपछि लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा लौ त परम पिता परमात्मा अब हामी भगवान श्री जगत नारायण भगवानको अमूर्त रूपको विषयमा र मूर्त रूपको विषयमा र परम पिता परमात्माको झाँकी र विग्रह कस्तो रहेछ भन्ने विषयमा यो सुन्न पाऊँ भनेर सोधेको खण्डमा यस्तो खालको परम पिता परमात्माको मुखारविन्दबाट सारा सुनिसकेपछि लौ त राजन यसको कुरामा पनि म निधो गराउँछु भनेर तम तयारी हुनुभयो। जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिको अमूर्त रूपको वर्णन जब गरिसकेपछि विश्वको नायकी विष्णु भगवानको मूर्त रूपको विषयमा सुन्न पाऊँ भनेको खण्डमा सूर्यकोटि प्रतीकासु जिष्णुर्भा जिष्णुरे कतः यस्ता परम पिता परमात्मा विष्णु भगवान कस्तो हुनुहुन्छ भन्दा हेर्दा अत्यन्त दिव्य हुनुहुन्छ। तर हजारौं सूर्यको किरण भन्दा पनि उज्यालो एउटा सूर्यको किरणले यति प्रकाश यति रोशनी यति उज्यालो बनाउँछ भने त्यस्तै हजार किसिमका सूर्यको किरणले कति उज्यालो कति प्रकाश बनाउँछ। त्यस्तै प्रकारबाट त्यो हजारौं सूर्यको किरण भन्दा पनि धेरै उज्यालो भएका अद्वितीय प्रभा सम्पन्न पुष्पदन्त्य कुन्द पुष्प गोधुग्ध सदृश शङ्ख चक्र गदा पद्म वैजन्ती माला धारण गर्नुभएका पीतम्बरधारी मन्द मन्द मुस्कुराउनु भएका सारा सम्पूर्णको अन्तरात्मामा निवास गर्ने सुरमुनिदेखि भुसुनासम्म सम्पूर्ण प्राणीको अन्तरात्मामा निवास गर्ने र इन्द्र कुबेर वरुण ब्रह्मादि सम्पूर्ण देवी देवताहरूले स्तुति गरिरहेका स्तुति गर्न योग्य हुनुभएका सनातन अव्ययम मेध्य साराका अनुग्रहकर्ता पूज्य सन्तापनाशक मङ्गलकारी दुष्टलाई संहार गर्न र भक्तहरूलाई उपकार गर्नको खातिरमा तम तयार दुष्ट नाशक सर्वात्म सर्वस्वरूप सर्वगामी सर्वग्रहनाशक अनि परमपिता परमात्मा यस्तो हुनुहुन्छ। यिनै परमपिता परमात्माको झाँकी कस्तो छ भन्दा अत्यन्त दिव्य छ। शङ्ख चक्र गदा पद्म वैजन्ती माला पीतम्बरधारी ओढ्नुभएका मन्द मन्द मुस्कुराउनु भएका सम्पूर्णको अन्तरात्मामा गएर निवास गर्न सक्न सामर्थ्यवान भएका जलमा रहेर थल र थलमा रहेर जलको अनुभूति गर्ने र गराउन सक्ने मायामा पनि रहेर मायादेखि पर रहने यस्ता सर्वेश्वर भगवान हुनुहुन्छ। अधि सम्पूर्ण र साराका अधिपति हुनुहुन्छ। लोकहितैषी हुनुहुन्छ। सारा सम्पूर्णका सर्वेश्वर भगवान हुनुहुन्छ। दीन दयालु हुनुहुन्छ। यस्ता परमपिता परमात्मा कस्तो हुनुहुन्छ भन्दा दिव्य हुनुहुन्छ। शङ्ख चक्र गदा पद्म वैजन्ती माला पहिर्नु भएका मन्द मन्द मुस्कुराउनु भएका पीतम्बरधारी यस्ता परमपिता परमात्माको हात हेर्ने हो भने अत्यन्त दिव्य मुखार बिन्द हेर्ने हो भने अत्यन्त दिव्य प्रत्येक अङ्गमा जहाँ हेरो त्यही दिव्य झलझलकार भएका यस्ता परमपिता परमात्मा जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयम जगत भगवान यस्ता जलमा पनि भगवान थलमा पनि जगत भगवान यत्र तत्र सर्वत्र सम्पूर्ण स्थानमा उनै परमपिता परमात्मा हुनुहुन्छ राजन। तर यस्ता मूर्त रूप भएका यस्ता दिव्य झलझलकार भएका यस्ता कल्याण र हितैषी गर्ने खालका परमपिता परमात्माको अत्यन्त ध्यान मनन चिन्तन कीर्तन सदा सदा गरिरहनु पर्छ भन्ने कुरा यसरी सौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले जब बताइसकेपछि परमपिता परमात्माको भाग भजन गर्दा चिन्तन गर्दा अहर्निश तरिकाले गर्नु पर्यो। जसले अहर्निश तरिकाले गरेर जान्छ उसको सकल मनोभाव परिपूर्ण भएर जान्छ राजन। यो अहर्निश भनेको के भन्दा
तर यो पाँच भौतिक शरीर धरातलमा रहेर पनि तर यो गृह कार्य, यो गृहस्थी कार्य, यो आफ्नो कर्तव्य गरेर पनि तर परमपिता परमात्माको चिन्तन गर्न छोड्नु भएन। तँलाई सदा सदा चिन्तन गरिरहनु अहर्निश भक्ति। एउटा आश्रममा गुरुजी हुनुहुन्थ्यो, तर गुरुजीका दुईवटा शिष्य मध्येमा एकजना 10-12 वर्ष भइसकेको रहेछ गुरुजीको सान्निध्यतामा बसेको, अर्को सानो शिष्य रहेछन् 5-6 वर्ष भइसकेको रहेछ। तर दुईटा शिष्य गुरुको सान्निध्यतामा बसेर आश्रमको सेवा गर्ने, गुरुको सेवा गर्ने, अध्ययन गर्ने। गुरुजीले जब पढाउँदै जानेर शिष्यहरूले पढ्दै जाने, त्यस्तो विषय प्रक्रिया चल्दै रहेको रहेछ। गुरुले भन्नुभयो, आज म तिमीहरूलाई अत्यन्त दिव्य उपदेश दिएँ, अब यिनको परीक्षा गर्नु भन् ठानेर ती गुरुले शिष्यलाई भन्नुभयो, बाबु अब तिमीले एउटा काम गर्नु दुवैजना मिलेर, तर भोलिको दिनमा अमुक नाम गरेको गाउँमा गएर भिक्षा लिएर आऊ भन्नुभयो। हस्त गुरुदेव भन्ने कुरा भयो। जब गुरुहरू भोलि भइसक्यो अनि गुरुजीको सान्निध्यमा गएर गुरुदेव हजुरले आज्ञा दिनुभएको अनि अमुक नाम गरेको गाउँमा गएर हामी भिक्षा लिनको खातिरमा हामी गयौँ। आज्ञा होस् भन्दा बाबु तिमीहरू भिक्षा लिन त गयौ, तर अनि कसै कुनै स्त्रीलाई कुभावले हेर्नु भएन, हेर्नै पर्यो भने मातृभावले हेर्नु पर्यो, अनि कुनै पनि स्त्रीलाई स्पर्श गर्न भएन। यदि पुरुष ब्रह्मचारीले स्त्रीलाई स्पर्श गर्यो भने घृत कुम्भ समान नारी तप्तङ्गार समापमान। यो घिउको घैँटो स्त्री हो भने अनि बलेको आगो पुरुष हो, तो जमेको घैँटाको घिउ आगाको नजिकै सान्निध्यतामा ल्याएर राखियो भने पग्लिने सम्भावना हुन्छ बाबु। त्यही भएर तिमीहरूले चाहिने के गर भन्दा स्त्रीलाई स्पर्श नगर भनेर गुरुले यसरी आज्ञा दिनुभयो। हस्त भन्ने विषय गुरुको आज्ञा मानेर अब ती दुईटा शिष्य अमुक नाम गरेको गाउँमा अनि भिक्षाको खातिरमा गए। तर वर्षा समय रहेछ, अलि पर गएको ठुलो मुसलधारे पानी आयो। रुखको छारीमा त बसेका थिए, तर गुरुको आज्ञा भिक्षा नलिजान नहुने, अनि त्यही बसे पानी केही बिदो भयो। आकाशको पानी त बिदो भएको थियो, तर खोला नाला बढेर आए। नाउ छैन, डुङ्गा छैन, पुल छैन, कसरी जाने। जब जाँदै गर्दा अनि त्यसपछि गएर त्यहाँदेखि कसो गर्दा अनि पारी तरिसकेपछि त्यो गाउँमा पुग्दै थियो। उताबाट एउटी स्त्री आइन। ओहो ब्रह्मचारी बटुको हजुरहरू आउनु भएछ, हजुरहरूलाई कोटि कोटि प्रणाम छ। तर खोला बढेका होला, नाला बढेका होलान्, म पारी जानुपर्ने, तर आज पारी नगई भएको छैन। अनि कसरी होला भनेर भन्दा, हे स्त्री हामी त बडा कठिनाइसँग आयौँ, तर तिमी तर्न चाहिँ सम्भव छैन, धैर्यसँग विचार गरेर तर्नु भने। तर ओहो त्यसो भए त मलाई पारी तारिदिनुहोस् भनेर ती स्त्रीले भन्दा ती ब्रह्मचारी भन्दछन्, हामीलाई गुरुको आज्ञा भएको स्त्रीलाई स्पर्श नगर्ने, तर तिमीलाई जबसम्म छोइँदैन, जबसम्म समातिँदैन पारी चाहिँ तिमीलाई हामीले लान सक्दैनौ भनेर। अनि ब्रह्मचारीले भन्दा, होइन गुरुदेव त्यसो नगर्नु, म यो अबोध यो एक्ली नारी यो जङ्गलमा कसरी बस्नु नगई पनि भएको छैन, तर यो जङ्गलमा मलाई यो परपुरुषको डर हुन्छ, अनि यो जङ्गलमा भय हुन्छ, वन्य जन्तुहरूको भय हुन सक्छ, तर मलाई एक्लै कसरी पनि नछोड्नु भनेर अत्यन्त विनम्र प्रार्थना गर्दाखेरि अब ती ठुला चाहिने सन्त, ठुला चाहिने ब्रह्मचारीले त मान्नु भएको थिएन। सानो चाहिँ सन्तले भन्नुभयो, कसैको परमार्थ हितको लागि काम गर्नु नै सन्तको काम हो। अब मैले अर्काको हितको लागि गुरुको आज्ञालाई यहीँ राखेर ती स्त्रीलाई तार्नु पर्छ भनेर झ्याप्प काना समातेर कनी त्यसपछि काखमा राखेर ती साना चाहिँ शिष्यले ती स्त्रीलाई पारी तारिदिनु भयो। अनि आउनुभयो। जब आइसकेपछि तिमीले अनर्थ गर्यौ भने ठुला चाहिनेले गुरुको आज्ञालाई तिमीले काट्यौ, स्त्रीलाई स्पर्श नगर्ने भनेको तर तिमीले गर्यौ। अब तिमी मसँग छोइने लायकका पनि छैन, पर जाऊ भने एक आपसमा भना भन्नुभयो। अर्काको हित गर्नु, अर्काको परोपकार गर्नु, अर्कालाई कल्याण गर्नु सन्तको स्वभाव हो। अर्कालाई दुःख परेकालाई उपकार गर्नु सन्तको स्वभाव हो। अब मैले अन्यथा गरेको छैन भनेर यसरी दुई आपसमा भन्दै गए। गाउँमा गए, भिक्षा लिएर आए, अनि त्यसपछि आश्रममा आए। जब आश्रममा आइसकेपछि ती साना चाहिने शिष्यले
स्त्रीलाई पारी तार्नुभयो, तर त्यसपछि स्त्री कस्ती थिई के थिई त्यो केही सम्भव भएन। भगवानको ध्यान मनन चिन्तन कीर्तनमा लागिरहनु भयो। आश्रममा आए अनि गुरुजीको सान्निध्यमा गएर प्रणाम गरे। ए बाबु तिम्रो आँखा किन राता राता छन् भनेर सोधे। सोध्नुभयो गुरुले। जसै गुरुजीले सोद्धाखेरि गुरुदेव जो नहुन थियो त्यो भयो, जो हुन्न भनेको त्यो भयो, जो हजुरको आज्ञा पालन गर्ने भएको त उल्लङ्घन भयो। के भयो बाबु भन्दा हामी पारी जान भनेर लागेको, अनि त्यसपछि खोला नाला बढेको पारी त हामी गएको, पारी उताबाट एउटा स्त्री आएको, अत्यन्त विनम्र प्रार्थना गरेको पारी तार्दिन। मैले हुन्न भनेको यहाँ हाम्रा शिष्य गुरुभाइले चाहिने, तर यिनलाई च्याप्प समातेर बाजुमा बाजु मिलाए, कन्दामा कन्दा मिलाए, त्यति राम्री परम सुन्दरीलाई च्याप्प अङ्कमाल गरेर काँधामा राखेर पारी तारिदिए। गुरुदेव यो अनर्थ भयो भनेर ठुला चाहिँ शिष्यले गुरुसँग भने। अनि गुरुजीले सानो शिष्य थियौँ जानु, बाबु के यिनले बनेको साँचो हो भनेर सोध्नुभयो। यिनले भनेको सचो भन्दा तर ती सानो चाहिँ शिष्य परमात्माको भजनमा चिन्तन मग्न भएको कारणले गरेर, तर मग्न सुनेनन्। फेरि सोध्नुभयो, बाबु हे शिष्य के यिनीले भनेको ठिक हो भन्दा म कुरो बुझिनँ भने यसो भन्दा, तर मैले थाहा पाइनँ बिर्से भने स्मरण गराइयो। जसै स्मरण गराइसकेपछि अनि हो गुरुदेव केही क्षण पहिला, केही घन्टा पहिला हामी पारी गएर जान भनेर पारी गएको, तर एउटा स्त्रीले तार्दिन भनेर यसरी यसरी सारा बताउनु भयो। तर मैले ती स्त्रीलाई कन्दामा राखेर तारेको त्यो मैले बिर्सेँ, तर मेरा गुरुभाइले त अझै त्यसलाई काँधामा बोकिरहनु भएको छ भनेर यसरी ती परम साना शिष्यले गुरुजीसँग भने। भन्न खोजेको तात्पर्य के भने यो शरीरले हामी गृहस्थी हौँ, हामी सांसारिक हौँ। गृहस्थीले सम्पूर्ण छोरालाई हेर्नुपर्छ, छोरीलाई हेर्नुपर्छ, इष्टमित्र बन्धु बान्धव सारालाई हेर्नुपर्छ, तर भित्रको अन्तर आत्माको त्यो मनले चाहिने परमपिता परमात्मालाई कहिले पनि बिर्सिन हुँदैन। मनले परमात्मालाई सम्झिरहनु, शरीरले बाह्यको काम गर्नु। यसरी गइरह्यो भने अहरनिश भक्ति हुन्छ। यस्तै मण्डलाकार भएका, झल्लकार भएका परमपिता परमात्माको ती साना शिष्यले भगवानको भजन गर्दा चाहिँ, हे राजन तिमीले पनि भजन गर, मनले परमपिता परमात्माको विग्रहको चिन्तन गर। यो शरीरले बाहिरको संसारिक काम गर्यो, यसरी गर्यौ भने तिम्रो अधोगति हुँदैन, उत्तम गतिमा गए बास हुनेछ। तर तिमी परमपिता परमात्माको सान्निध्यदेखि पर जाँदैनौ भनेर यो महागरुड पुराण अन्तर्गत बाट्यो। भगवान विष्णुको मूर्त रूपको विषयमा सारा बताउँदै जानुभयो। लौ त राजेन यसरी परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गरियो भने, तस्मात् त्वमपि देवेश विष्णुं चिन्तय शङ्करं, विष्णु ध्यानं पठेद्यस्तु प्राप्नोति परमां गतिम्। यस्ता परमपिता परमात्माको जसले चिन्तन गर्छ, मनन गर्छ, भजन गर्छ भने अन्तत्व गत्वा अन्तिममा उत्तम गतिमा बास हुनेछ राजन। लौ त राजन बाँकी अंशमा यसै क्रममा मिथिलापुरीमा निवास गरेका यज्ञ बल्क्यथिम गएर सोधेको कुरा, रुद्र भगवानले जगत नारायणसँग सोधेको कुरा र यज्ञ बल्कले ऋषिहरूलाई भनेको, जगत नारायण भगवानले रुद्र भगवानलाई बताएको कुरा, त्यही प्रसङ्ग यहाँहरूको सकल मनोभाव परिपूर्ण भएर जास भन्नको खातिरमा पितृपुराण अन्तर्गतबाट यहाँहरू समक्षमा प्रस्तुत गर्दैछु। पुराण न्याय मीमांसा धर्मशास्त्रार्थ मिश्रिता, वेदास्थानानि विद्यानं धर्मस्य च चतुर्दश। न्याय मीमांसा पुराण धर्मशास्त्र शिक्षा कल्प, अनि त्यसपछि निरुक्त व्याकरण छन्द ज्योतिष वेद यी भनेका धर्मका र 14 विद्याहरू हुन्। यी धर्मलाई र यी 14 विद्यालाई वशिष्ठ दत्त सर सम्बरता साता तप पराशर आवस्थमोसन सौव्यासकातयन बृहस्पति। धर्मका प्रवक्ता, धर्मशास्त्रका प्रवक्ता मनु, विष्णु, यम, अंगिरा, वशिष्ठ, दत्त, संवरत, साता तप पराशर, आतस्तम्भ, उषाना, व्यास, कात्यायन, बृहस्पति, गौतम, अत्रि आदि महान ऋषिहरूले पनि यिनै जगत नारायण भगवान विष्णुको ध्यान मनन चिन्तन कीर्तन गरेको कारणले गर्दाखेरि आज धर्मका उपदेशक
बनेका छन्। देशकाल उपायेन द्रव्यम श्रद्धा समन्वितम पात्रे प्रदीयते यत् यत् सकलम धर्म लक्षणम। यो दान गर्दाखेरि अत्यन्त हितकारी, व्यवहारिक, इन्द्रियलाई दमन गर्न सक्ने सामर्थ्यवान भएका अहिंसक राजसी र तामसीलाई त्यागेर सात्विक भाव, सात्विक भोजन गर्नेवाला, अत्यन्त कर्मवान, अनि त्यसपछि गएर भगवानमा भक्ति गर्नेवाला, सर्वेश्वर भगवानको सदा सदा अथवा परमपिता परमात्मालाई सदा सदा स्मरण गर्नेवाला यस्ता भगवानका भक्तलाई देशकाल अनुसार, परिस्थिति अनुसार देशकाल सुहाउँदो र दान गर्नु, त्यो पनि श्रद्धाले, अनि त्यो दान गर्दाखेरि उचित पात्रलाई दिनु, यो धर्मको लक्षण हो। कुनै पनि दान गर्दा अत्यन्त कर्मवान, अत्यन्त कर्मनिष्ठ त्यस्तालाई दान गर्नु। जसलाई दियो भने त्यसले जसले पचाउन सक्छ त्यसलाई दान दिनु। यदि यहाँहरूले कसैलाई सामान पठाउनु थियो, त्यो सामान पठाउने बेलामा अनि जसले उठाउन सक्दैन त्यसलाई दियो भने त्यसले लिएर सुरक्षित पुर्याइदिन्छ त? त्यसले पुर्याउन सक्दैन। त्यस्तै नै हामीले पनि सदपात्रमा कर्मवान भएको ठाउँमा दान दियौँ भने त्यो दान त्यसले पचाउन सक्छ, अनि पचाउन सक्यो भने बल्ल हामीले दान दिएको बल्ल पूर्ण रूपले फल मिल्छ। त्यही भएको कारणले देशकाल उपायेन द्रव्यम श्रद्धा समन्वितम पात्रे प्रदीयते यत्तत् सकलम धर्म लक्षणम, हितकारी भएको अनि इन्द्रिय दमन गर्न सक्ने अहिंसक सात्विक विचार कर्मवान भएकालाई अनि अत्यन्त श्रद्धासँग दान दिन्छ भने त्यही धर्मको लक्षण हो। राजन, जब मनुष्य चोला पाइसकेपछि यो जीवनलाई उत्तम गति बनाउनको खातिरमा गर्भधान मृत्यु पुंस शवनम स्पन्दनात् पुरा षष्टमे वायीमन्त प्रसवो जातकर्मक। जब ऋतुकाल भइसकेपछि गर्भदान गर्नुपर्छ, अनि पुंसवन संस्कार गर्नु, त्यसपछि गर्भदान भएको 8औं महिनामा सीमन्त गर्नु, अनि जन्मिसकेपछि जातकर्म संस्कार गर्नु, अनि त्यसपछि 11औं दिनमा नामकरण गर्नु, अनि त्यसपछि गएर 4 महिनामा निष्कर्मण गर्नु, 6औं महिनामा अन्नप्राश गर्नु, त्यसपछि कुल र रीतिरिवाज अनुसार चुरा कर्म गर्नु। यो जीवात्मा जब यो मनुष्य चोला पाउनको खातिरमा यो चोला पाउने बेलामा यी आदि कर्म गर्दै गर्दै आइयो भने गर्भमा रहेका पापहरू, पूर्व जन्ममा यदि पाप रहेछन् भने ती सम्पूर्ण पापहरू नष्ट भएर यो धरातलमा अत्यन्त कुलको दीपनायकलाई कल्याण गर्ने र समाज सेवा गर्न सक्ने, अनि सबैलाई अर्पण तर्पण समर्पणको भाव राख्न सक्ने यस्तो खालको भएर यो जीवात्मा हुन्छ। राजन, यसै प्रकारबाट जब महागरुड पुराण अन्तर्गतबाट भगवानको मूर्त रूप र अनि गर्भमा कुन कुन कर्म गर्नु पर्दो रहेछ, ती कर्म गर्दा कुन कुन पापहरू नष्ट गरिने रहेछन् भन्ने कुरा आज सौनकादि 88,000 ईश्वरलाई सुत पौराणिक नाम गरेका महामुनिले र रुद्र नाम गरेका भगवानलाई जगतनारायण भगवानले बताए अनुसारको प्रसङ्ग यहाँहरू समक्ष हामी प्रस्तुत गर्यौं। हाम्रा यस्ता प्रसङ्गहरू श्रवण गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई पितृपुराण अन्तर्गतबाट श्रवण गरेको सकल मनोभाव परिपूर्ण भएर जाओस्, यहाँहरूको कल्याण होस्, यहाँहरूका पितृको उत्तम गतिमा बास होस् भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।